दसैँ तिहार आउँदाखेरि चाहिँ अब देउसी भैलो खेलेकोहरू चाहिँ अब देखेर एकदमै याद आउँथ्यो होइन. अब अरूलाई पर्छ भन्दाखेरि अब आफूलाई पनि पर्दाखेरि चाहिँ म त धेरै कस्तो अचम्म जस्तो धेरै खुसी भएँ. कारै दिने प्रोग्राम भएकोले गर्दा कार दिने भन्नुभएको थियो, तर मैले चाहिँ अब कार चाहिँ नल्याएर होइन कार बराबरको पैसा चाहिँ सिटी एक्सप्रेसबाट जिम्मा बुझेँ. विदेशमा रहेर पैसा पठाउने माध्यम चाहिँ सिटी एक्सप्रेस नै रोजिदिनु होला भन्छु. नमस्कार, म जमान सिंह तामाङ. म चाहिँ यही गोदक वडा नम्बर 4 जन्मेको. म चाहिँ यही गोदककै नन्द प्राविमा प्रावि स्तरीय शिक्षा हासिल गरेर माथि गोदक 4 पूर्ण स्मारकमा एसएलसीसम्मको पढाइ गरेको. मेरो परिवारमा चाहिँ हामी 2 श्रीमान श्रीमती, एउटा छोरी र एउटा छोरा. ठुलो चाहिँ छोरी, सानो भर्खर जन्मेको छोरा छ. श्रीमती एउटा साधारण प्राइमेरी स्कुलमा सहयोगी कार्यकर्ताको रूपमा काम गर्छिन्. म चाहिँ अब कृषि पेसा नै गर्छु. मेरो बुवा आमा पनि यही गोदकमा पहिलादेखि बसोबास गरेको बासिन्दाहरू हुन्. उहाँहरू पनि कृषि पेसै गर्नुहुन्थ्यो र त्यतिखेर चाहिँ अब अलिक आर्थिक अवस्था कमजोरै थियो. कृषि काम गरेर अलिक खानको लागि निकै समस्या हुन्थ्यो. अलिकति ऋण काटेर त्यो समयमा म साउदी अरब गएँ. म साउदी अरबमा चाहिँ दमाम भन्ने सहरदेखि अलिक भित्र कथित भन्ने ठाउँमा कन्टिन्यू 10 काम गर्ने. म पहिला बिल्डिङ कन्स्ट्रक्सनको हेल्पर गर्थेँ. पछाडि मैले फेरि पेन्टर काम पाएँ र पेन्टर काम चाहिँ मैले कन्टिन्यू लगभग 8 जति गरेँ. विदेशतिर बस्दाखेरि घर परिवारको याद सम्झनाहरू त धेरै आइरहेको हुन्छ है. दसैँ तिहार आउँदाखेरि चाहिँ अब देउसी भैलो खेलेकोहरू चाहिँ अब देखेर एकदमै याद आउँथ्यो होइन. फेरि विदेशमा रहँदाखेरि चाहिँ आफ्नो गाउँघर भन्ने कुरो आफ्नो देशको चाहिँ धेरै नै याद हुन्छ. कुनै समय अलिक धेर पनि कमायो, 50-55 अब 60 पुऱ्याइयो. कुनै समय अब ओभरटाइम गर्दाखेरि मैले त्यसमा कन्टिन्यू लगभग 30-35,000 चाहिँ पठाइरहेको हुन्थेँ. मैले पहिला पठाउँदाखेरि नेपालमा सिटी एक्सप्रेस भनेर विदेशमा चाहिँ टेलिमनीबाट पठाउन सुरु गरेँ. अरूमा भन्दा त्यस्तो झमेला नहुने, फर्मसम भर्न पनि त्यति अप्ठ्यारो भएन. धेरै सजिलो माध्यम भएकोले गर्दा मैले सिटी एक्सप्रेस नै रोजेको. मैले चाहिँ पैसा पठाउँदै क्रममा यो लगभग अन्तिमपल्ट पैसा पठाएर अनि म घर आएँ. घर आएको 2 बित्दाखेरि एउटा फोन आयो. फोन आउँदाखेरि तपाईँलाई चाहिँ कार परेको छ भनेर अब उताबाट भन्नुभयो. सुरुमा चाहिँ मलाई त्यति विश्वास लागेन. सोधीखोजी गर्दै जाँदाखेरि अब परेकै रहेछ भन्ने कुरो थाहा भयो. अब अरूलाई पर्छ भन्दाखेरि अब आफूलाई पनि पर्दाखेरि चाहिँ म त धेरै कस्तो अचम्म जस्तो धेरै खुसी भएँ. उताको नम्बरबाट मलाई कन्ट्याक्ट गर्नुभयो र म अनि काठमाडौँ गएँ. यसको अब विशेष कार्यक्रम हुन्छ, त्यो कार्यक्रम पछाडि तपाईँलाई बोलाइन्छ र हस्तान्तरण गरिन्छ भन्नुभयो. अनि त्यस पछाडि म घर आएँ. घर आए पछाडि अनि फोन आयो. फोन आएपछि अनि उहाँले भन्नुभयो तपाईँको यो कार हस्तान्तरणको विशेष कार्यक्रम चाहिँ 16 परेकोले तपाईँ 15 काठमाडौँ आइपुग्नु होला भनेर भन्नुभयो. त्यो हस्तान्तरण कार्यक्रममा गएर कारै दिने प्रोग्राम भएकोले गर्दा कार दिने भन्नुभएको थियो, तर मैले चाहिँ अब कार चाहिँ नल्याएर होइन कार बराबरको पैसा चाहिँ सिटी एक्सप्रेसबाट जिम्मा बुझेँ. कारले भन्दा पनि पैसाकै आवश्यकता, पैसाले चाहिँ केही गर्छु भन्ने उद्देश्यले गर्दाखेरि मैले पैसै त्यहाँबाट ल्याएँ. अहिले चाहिँ म चाहिँ अब कृषि सम्बन्धी नै अब 2 पाडाहरू पालेर खसीहरू राखेर अब त्यही कृषि पेसालाई नै अलिक व्यवस्थित गरेर अब जीविका चलाउने विचार गरेको छु. विदेशतिर चाहिँ अब जाने मैले प्लान बनाएको छैन. त्यसमा मलाई अब यत्रो बम्पर प्राइज विनर बनाउनु भयो र तपाईँहरूको पनि सपना पुरा हुनसक्छ. अब सिटी एक्सप्रेसको अहिले डाँडै छ, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस. मैले पनि अब 10-8 जति सिटी एक्सप्रेसबाटै पैसा पठाएको, त्यही विश्वास अहिले मैले जितेको छु. हो त्यस्तै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अब विदेशमा रहेर पैसा पठाउने माध्यम चाहिँ सिटी एक्सप्रेस नै रोजिदिनु होला भन्छु. थ्याङ्क यू सिटी एक्सप्रेस मनी ट्रान्सफर. सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस.